लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली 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 आज किन सपनामा छु कि जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपनामा छु कि जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 मेरो ब्यागमा यता पनि सारी गरेको बेला माथिपट्टि हेर्न यहाँ मुख खल्लो पनि भिजायो टिका पनि लगाइदिन्छ अहिले लाउनै पर्छ लु अघि बढ्नुहोस् लगाइदिनु आमाले लु गरिदिनुहोस् पहिला दुःख दुईवटा हातमा राखिदिनुहोस् पहिला हो त्यहाँबाट यो कालामा लगाइदिनु दुईवटा हातले लिएर
बन्नो रे बन्नो मेरी चली ससुराल को अखियों में पानी दे गई दुआ में मीठी गुड़ धानी ले गई हाय बन्नो रे बन्नो मेरी चली ससुराल को अखियों में पानी दे गई दुआ में मीठी गुड़ धानी ले गई रे कबीरा मान जा, रे फकीरा यूं न जा, आजा तुझको पुकारे तेरी परछाइयाँ। रे कबीरा मान जा, रे फकीरा यूं न जा, कैसा तू है निर्मोही कैसा हर जाइया। रे कबीरा रे कबीरा रे फकीरा रे फकीरा रे कबीरा रे कबीरा रे कबीरा रे कबीरा संग तेरे है सवेरा। रे फकीरा संग तेरे है सवेरा। रे कबीरा रे कबीरा रे कबीरा रे कबीरा रे फकीरा रे फकीरा रे कबीरा रे कबीरा रे कबीरा रे कबीरा संग तेरे है सवेरा। रे फकीरा संग तेरे है सवेरा। रे कबीरा रे कबीरा खाली हात समर्थ येतात काय निवाचा मनाची निर्बाबतात मनवा प्रति स्वाग करू एकदम सगळं प्रश्न नारायण मी यहाँ परेको छ ठुलो कुन चाहिँ प्रब्लम हेरिदिनु के गरे अबुको पुग्छ हजुर यहाँ हाजी कहाँ पर्छ नुहाउनु हुँदैन हाल्दा त इधर पे देखना सब लोग ओके इधर पे देखना दादाको स्टाइलले तुलिदिउँ ल दोकान ओके एकछिन रेडी इधर सबैजना मलाई लाग्नु ल मलाई हात ल्याङ्टो बाटो के गर्छ चेलीहरू आउँछ दुईजना
जल्दी जल्दी आ जाए और भाई हेलो खिचौँ खिचौँ लु जस्तै भए पनि त्यो घर तक ल्याएर म उठाइदिइहाल्छु मेहन्दी लगाएको चाहिँ हो त्यसको मिठो खाने हो एक्टिङ हो कसको अनजाने अजनबी चले बांधने बंधन हाय रे दिल में है ये उलझन मिलकर क्या बोले क्या बोले क्या बोले रे मिलकर क्या बोले महक उठा है आंगन हाय रे घर आए मन भावन मिलकर क्या बोले क्या बोले क्या बोले रे मिलकर क्या बोले बेचैनी बेताबी आज मुझे ये कैसी आज है जो पहले न थी दिल की हालत ऐसी हो आँखों को उसी का इंतजार है उन्हीं के लिए ये रूप ये श्रृंगार है देखी है तस्वीर ही आज मिलेंगे दर्शन हाय रे बढ़ने लगी है उलझन मिलकर क्या बोले क्या बोले क्या बोले रे मिलकर क्या बोले रूप की रानी आई है जैसे गगन से उतर के मेरे लिए क्या मेरे लिए ऐसे सज के संवर के सबसे छुपा के इधर उधर से मुझको ही देखे चोर नजर से बात लबों पर है रुकी तेज दिलों की धड़कन हाय रे कल के सजनी साजन मिलकर क्या बोले क्या बोले क्या बोले
रे मिल कर क्या बोले। तिमी बिना को जिंदगी दिनहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन। किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। संसारै मेरो चल्दैन हृदय। तिमी नभए चाहको त्यही रोकिन्छ समय। प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय। फुटेको थैला सरी हुन्छ, बहिरीका काठै परी हुन्छ। तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन। भेटैले नभएको भए के देख्ने सपनी। तिम्रो नभएले नसुन्या भए कसको नाम जपनी। हाम्रो भेटैले नभएको भए के देख्ने सपनी। तिम्रो नभएले नसुन्या भए कसको नाम जपनी। सम्झनै रितो रितो हुन्थ्यो, अपनै निस्तो निस्तो हुन्थ्यो। तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, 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 जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन।
जिंदगी नहीं बदीना
थोरै चौधै द्वादशे चान्द्रमानि पढेको विवाहमा विवाह चल्छ अब 3 फेराको मात्र त्यो अक्षता टिपेर टिको लागि नमो ब्रह्मण्डाय नमो गोविन्दाय नमो नमः उहाँले पुग्नुपर्छ होइन पहिला पहिला तिमी लगाएर मात्रै निकाल्ने हो पहिला लगाउने अरे होला हजुर त बाँधिनु नि तल छोड्दैन त उतापट्टि उहाँ भाउजूले गर्नुहुन्छ बाँधिदिनु लगाइदिनु त खोल्दा हुँदै बस्नु जो है मांगा तो दिल ये हाजिर हो गया तुमको माना मंजिल और मुसाफिर हो गया तुमने जो है मांगा तो दिल ये हाजिर हो गया तुमको माना मंजिल और मुसाफिर हो गया लो सफर शुरू हो गया हम सफर तू हो गया लो सफर शुरू हो गया मेरा हम सफर तू हो गया दिल की बेचैनी को आया अब कहीं आराम है तू ना हो तो सोचता दिल तुझको सुबह हो शाम है इस कदर तू हर एक पल में मेरे शामिल हो गया लो सफर शुरू हो गया हम सफर तू हो गया लो सफर शुरू हो गया मेरा हम सफर तू हो गया जब से तुमने बाह थामी रास्ते आसान है खुशनुमा है मेरी सुबह दिल नशी हर शाम है जिंदगी के
वाकिफ हो गया। लो सफर शुरू हो गया, हम सफर तू हो गया। लो सफर शुरू हो गया, मेरा हम सफर तू हो गया। एकैचोटि अलिक उता पुजा बिराजो जो बिराजो जो हम सिया बिराजो जो हम कारण गेलो जेनेरेटरचा उपयोग असतो ना कारणाची पहिला ज्वाइँका त हो अनि बहिनीको मैले पात अचाउ कन्या पादौ विराज नाम कसो होतेले जी यसरी लिएर गएर उता पूजा गरेर यता गर्नु है अर्को नोटिस अब यसरी टिको लगाएको मन्त्र शुक्ला सन्तु पूर्ण सन्तु मनोरथ विराजो जो खाने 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 पार्नुपर्छ हजुरबा खाने खाने थपलिदिनु बस अब नातिनीका धुनु अब नातिनीको अब यता तिनखेप सुरुप सुरुप पार्नु मजाले धुनु है नातिनीका गोडा धुनु यो अक्षताले पूजा गर्छ अक्षताले पूजा गर्दिन शिरमा माथि टाउकोमा टाउकोमा बा उठ्नु न उठ्नु हो यता भाइ यो वाह वाह यता अब यता हातमा न हातमा यता जल्दी यता मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। जो बल्ले पिरातीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। धरती आकाश भागेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
फेरि खानु पाउँदैन रहेछ मजाले खा अब दिदीको दिनु तपाईँ नै हालिदिनु त म खाल्दै गर्छु अनि पुण्य कमाउँछु बल्ल राखिदिनु त एकछिनमा खाइदिन्छु आदु हातु दुईटा हातले अब दिदीको हात पुछिदेऊ टिको राख्यो अब टिको पहिलो यो सुकेकोले पूजा एउटा हातले गर्नु त्यो टिका लगाउँदैन नि हेर्ने अब त रातो टिको अब 2 घण्टा टाइम छ नि त बोल्यो 12 बजे मैले अरू भएको छैन कमाइलो एकदेखि कमाइलो एक्चुअली कत আমার 2-4 বস্তা 2টা চটনি দিতে দিন দিল একলা খুঁজি দাদা রাজার লগে যাবো তো কারো লগে যাবো কিন্তু কেমন সাপ্লাই দিবি তুই ল্যাপটপ নিয়ে পড়লেই হয়ে যাবো কাম ল্যাপটপে জায়গাতে দাঁড়ায় একদম জায়গাতে বাড়ি দিতে পারবো মার মার তোরা তোরা राम्रो मान्छे हामी संसार गरेर खाने हो होइन